अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु। प्रवक्ता डाक्टर विकास देवकोटा। मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ। उहाँले सांकेतिक भाषामा यसको उल्था गरिराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म 30,723 भएको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 69,560 पुगेको छ। गत 24 घण्टामा थप 2,558 वटा पीसीआर विधिबाट र 1,791 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। हामीले फागुनको मसान्तसम्म पीसीआर विधिबाट 456 गरेका थियौं परीक्षण भने चैत्र मसान्तसम्म आइपुग्दा 5,184 पुगेको थियो र वैशाख मसान्तसम्म आइपुग्दा 21,340 पुगेको थियो र जेठमा यसको गति बढाएर हाल 30,723 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट चैत्र मसान्तसम्म 3,321 र वैशाख मसान्तसम्म 60,319 पुगेकोमा आजसम्म 69,560 भएको छ। आरडीटीको विभिन्न प्रदेशबाट प्राप्त जानकारीहरू आएका छन्। प्रदेश नम्बर 1 मा 9,217, प्रदेश नम्बर 2 मा 6,022, बागमती प्रदेशमा 11,923, त्यसैगरी गण्डकी प्रदेशमा 6,932, प्रदेश नम्बर 5 मा 9,132, कर्णाली प्रदेशमा 7,580 र सुदूरपश्चिम प्रदेशमा 18,754 गरी कुल 69,560 आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 20,090 जना रहनु भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1,180, प्रदेश नम्बर 2 मा 3,080, बागमती प्रदेशमा 285, गण्डकी प्रदेशमा 393, प्रदेश नम्बर 5 मा 12,815 र कर्णाली प्रदेशमा 707, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 1,630 गरी कुल 20,090 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनु भएको छ। आइसोलेसनमा बसेका व्यक्तिहरूको संख्या 412 रहेको छ। काठमाडौँ उपत्यकाभित्र 26 र उपत्यका बाहिर 386 जना आइसोलेसनमा रहनु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 27 जना, प्रदेश नम्बर 2 मा 133 जना, बागमती प्रदेशमा 70 जना, त्यसैगरी गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 170 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 412 जना रहनु भएको छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर 1133 र 1115, जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्नो स्वास्थ्यको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। यसरी कलहरू आउने क्रममा गत 24 घण्टामा 1,898 वटा कलहरू हामीलाई प्राप्त भएका छन्, जसको सम्बोधन हाम्रा स्वास्थ्यकर्मीहरू मार्फत भइरहेको छ। कोभिड-19 को विशेष वेब पेज covid19.mohp.np र मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, यो 2 वटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वास्थ्यको बारेमा फारम भरेर त्यसको विवरण भर्ने व्यक्तिहरूको संख्या 42,167 छ, जसमध्ये गत 24 घण्टामा मात्र 3,079 जनाले उक्त फारम भर्नु भएको छ, जसमध्ये 23 जना सम्भावित संक्रमितहरू रहनु भएको छ र कुल सम्भावित संक्रमित जो रेड जोनमा पर्नु भएको छ उहाँहरूको संख्या 405 पुगेको छ। यहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य भइ नै रहेको छ। सेल्फ एसेसमेन्टको कुरा गर्दा चैत्र मसान्तसम्म 15,070 जनाले र वैशाख मसान्तसम्म 35,723 जनाले
यो फारम भर्नुभएको थियो भने आजसम्म 42,000 बढी पुग्नु भएको छ। त्यसैगरी रेड जोनमा चैत मसान्तसम्म 206 जना र वैशाख मसान्तसम्म 354 जना पुग्नु भएको थियो र आजको दिनसम्म 405 जना हुनुहुन्छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा लुम्बिनी हेल्थ केयर प्राइभेट लिमिटेडले पिपी 100 थान, पन्जा 10,000 थान, सर्जिकल मास्क 10,000 थान र N95 मास्क 1,000 थान सहयोग स्वरूप सामग्री हस्तान्तरण गरेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले पनि N95 मास्क 100 थान, थर्मल गन 10 वटा, पिपी सेट 50 थान र सर्जिकल मास्क 2000 थान हस्तान्तरण गरेको छ। सिन्धुपाल्चोक निवासी सुत्केरी महिलाको कोभिड-19 पोजिटिभ हुँदा मृत्यु भएको थप कन्ट्याक्ट ट्रेसिङ उहाँको कन्ट्याक्टमा रहेका व्यक्तिहरूको भइ नै रहेको छ। यसै क्रममा डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिन र सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थ टिचिङ हस्पिटलद्वारा आज 170 जनाको तहाँ नमुना सङ्कलन भइरहेको छ र अन्य स्थानमा पनि यो सम्बन्धी कन्ट्याक्ट ट्रेसिङ र स्वाबहरू नमुना सङ्कलन भइरहेको छ। संक्रमित व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसैगरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसैगरी भैरवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसैगरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै 18 वर्षदेखि 46 वर्ष उमेर समूहका हुनुहुन्छ। पोजिटिभ देखिएका सबै व्यक्तिहरूको स्थायी ठेगाना र उहाँहरूको हालको ठेगाना अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हाम्रो स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट भइरहेको छ। यसरी कुल संक्रमितको संख्या 357 पुगेको छ, जसमध्ये पुरुष 298 जना र महिला 59 जना हुनुहुन्छ। हालसम्म 36 जना निको भएर घर फर्किनु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यसरी कुल संक्रमित व्यक्तिहरूको स्थायी ठेगाना रहेको जिल्लाको संख्या 31 पुगेको छ। सो अनुसार प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 132, बागमती प्रदेशमा 18 एक मृत्युसहित, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 159 एक मृत्युसहित र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 357 जना हालसम्म संक्रमित हुनुहुन्छ। संक्रमितको संख्या हेर्दा फागुन मसान्तसम्म 1 जना, चैत मसान्तसम्म 12 जना, वैशाख मसान्तसम्म 219 जना रहनु भएकोमा हालसम्म 357 जना हुनुहुन्छ। हामीले यहाँहरूको विभिन्न माध्यमबाट समाचारहरू पनि लिइरहेका छौं। उक्त समाचारहरू, उक्त जिज्ञासाहरूलाई क्रमशः सम्बोधन गर्दै पनि जानेछौं र हामीले आफ्नो अडियो क्लिपहरू पठाउनु होला, जसबाट हामीले अलिकति भए पनि प्रत्यक्ष रूपमा यहाँहरूको जिज्ञासाको प्रश्नको जवाफ दिन सकौं भन्ने कुरा राखेका थियौं। सो अनुसार आज हामीलाई दुईवटा अडियो क्लिपहरू प्राप्त भएका छन्। सो अडियो क्लिपको म जवाफ दिन कोसिस गर्नेछु। हेलो हजुर नमस्कार, म सल्यानदेखि डीआर संकल्प। कोरोना भाइरस कोभिड-19 बाट संक्रमित गर्भवती महिलाबाट जन्मने बच्चामा यो भाइरस सर्छ कि सर्दैन? धन्यवाद। नमस्कार, मेरो नाम गणेश बोहरा, विठ्ठलचिर गाउँपालिका वडा नम्बर 4 बझाङ। मेरो प्रश्न के छ भने यो कोरोना भाइरसबाट जुन
व्यक्तिको मृत्यु हुन्छ त्यो व्यक्तिलाई मसान घाटसम्म लग्दाखेरि हामी सर्वसाधारणले लग्यो, यदि आफ्नै पुरानो संस्कृति अनुसार लग्यो भने हामीलाई कोरोना संक्रमित हुने सम्भावना कतिको हुन्छ वा संक्रमित हुन्छ कि हुँदैन? प्रश्नकर्ताहरूलाई धन्यवाद छ। म पहिलो प्रश्नको जवाब दिन चाहन्छु। कोभिड-19बाट के गर्भवती महिलाको गर्भको बच्चा र नवजात शिशुलाई कोरोना सर्छ कि सर्दैन भन्ने जिज्ञासा थियो। सो सम्बन्धमा अहिलेसम्म कोभिड-19 को संक्रमण गर्भमा रहेको भ्रूणमा र सुत्केरी हुँदा नवजात शिशुमा सरेको पुष्टि भइसकेको छैन। त्यसैगरी गर्भमा रहेको भ्रूणसँगको तरल पदार्थ र आमाको दूधको नमुनामा पनि कोभिड-19 भाइरस देखा परेको छैन। तर पनि आमाले आफ्नो शिशुलाई स्तनपान गराउँदा, आफ्नो शिशुको हेरचाह गर्दा संक्रमित महिलाले विभिन्न सुरक्षाका उपायहरू भने अपनाउनुपर्छ। स्तनपान गराउने बेलामा नाक मुख राम्ररी छोपिने गरी मास्कको प्रयोग गर्नुपर्छ। बच्चाको अनुहारमा जथाभावी छुने गर्नु हुँदैन। बच्चा छुनु अघि र छोइसकेपछि साबुन पानीले मिची 20 सेकेन्ड भन्दा बढी राम्रोसँग हात धुनुपर्छ। आफू बसेको ठाउँ र त्यसको वरिपरि सधैँ सफा राख्नुपर्छ। बच्चा तथा आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। दोस्रो प्रश्न, कोभिड-19 को कारण मृत्यु भएका व्यक्तिहरूको कसरी शवको व्यवस्थापन गर्न सकिन्छ भन्ने जिज्ञासा, त्यो आशयको जिज्ञासा थियो। त्यसको बारेमा हामीले प्रष्ट निर्देशिका कार्यविधि बनाइसकेका छौं, जो हाम्रो वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुन्छ। कोभिड-19 को मृत्यु भएको शवलाई जथाभावी सद्गत गर्नु हुँदैन। शव राखिने एम्बुलेन्सका शव वाहनका चालक तथा कर्मचारीहरू, आफन्तहरू, त्यहाँ रहनुहुने व्यक्तिहरूले व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नु अनिवार्य छ। शवलाई सकेसम्म कम चलाउनुपर्छ। शवको डिजइन्फेक्सन गर्न जरुरी भने छैन। शवलाई सकेसम्म छिटो दाह संस्कार गर्नुपर्छ। शवको व्यवस्थापनमा 60 वर्ष उमेरका माथिका र दीर्घ रोगीहरू सबको नजिक जानु हुँदैन। आफ्नो नित्य कर्म, आफ्नो परम्परा अनुसारका कार्यहरू गर्न सक्नुहुन्छ, तर शवलाई नछोइकन यो कार्यहरू गर्नुपर्ने हुन्छ। शव हेर्नको निम्ति 1 मिटर भन्दा बढीको दूरीबाट थोरै संख्यामा हेर्न सक्नुहुन्छ। यो लगायतका शव व्यवस्थापनसँग जोडिएका अन्य कुराहरू सहितको हामीले कार्यविधि जारी गरिसकेका छौं। सो हाम्रो वेब पेजहरू वेबसाइटमा छ, सो पनि हेरिदिनुहोला। यति भन्दै आजको यो अपडेट म यही अन्त्य गर्छु। नमस्कार।